हेलो एभ्रिवान नमस्ते म उत्सव शिवाकोटी ल्याटेक्सको नेपाली ट्युटोरियलमा तपाईहरुलाई स्वागत छ। आज हामी म्याथमेटिकल्स एक्सप्रेसनहरु लेख्न सिक्छौं ल्याटेक्समा। अलिकति पहिला हामी लेखेको भन्दा अलिकति डिफिकल्ट लाइक अल्जेब्रिक एक्सप्रेसन्सहरु दैट इन्भल्भ्स ब्र्याकेटहरु इन्भल्भ गर्ने जस्तै स्मल ब्र्याकेट कर्ली ब्र्याकेटहरु इन्भल्भ गर्ने म्याथमेटिकल एक्सप्रेसनहरु लेख्छौं। सो त्यसको लागि फर्स्टमा म यहाँनेरि अलिकति लाइक एउटा टाइटल जस्तो अथवा अलिकति लेख्छु जस्तै अब एउटा इक्वेशन्स अथवा केही म्याथमेटिकल फर्मुला लेखौं जस्तै a plus b होल स्क्वायर को लेखौं। फर्स्टमा बिगिन इक्वेशन गर्दाखेरि चाहिँ त्यो इक्वेशन नम्बरिङ आउँछ यसरी, तर अहिले चाहिँ लाइक हामी बिगिन इक्वेशनहरु नगरिकन इक्वेशन्स मात्र लेखौं। म्याथ मोडमा जाउँ। म्याथ मोडमा जानका लागि तपाईले फर्स्टमा ट्राई टु युज दुईटा डलर साइन र त्यसको बीचमा गएर चाहिँ लेख्ने ट्राई गर्नु होला किनभने हामी बिर्सिन्छौं। ओके, ब्र्याकेट कस्तो त्यो पनि हेर्नुपर्छ। जस्तै मैले अहिले यो ब्र्याकेट हाले, स्मल ब्र्याकेट, त्यहाँनेरि a प्लस b त्यसको होल स्क्वायर गर्ने भयो भने होल स्क्वायर इक्वल्स टु a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। लेट्स गो टु द नेक्स्ट लाइन। या बेसिक म्याथ टुलमा हामीले फर्स्ट a प्लस b होल स्क्वायर इक्वल्स टु a स्क्वायर प्लस 2a प्लस b स्क्वायर लेख्यौं। that involves the bracket। अब यो ब्र्याकेट को साइज पनि हामी चेन्ज गर्न सक्छौं। कहिलेकाहीँ हामीलाई ठूलो ब्र्याकेट चाहिन्छ है। अब के फ्र्याक्सन इन्भल्भ हुने जस्तो लेखौं, फ्र्याक्सन है। जस्तै सो लेफ्टमा जाउँ हामी, बिगिन फ्लस लेफ्ट गरेर र केही फ्र्याक्सन्सहरु लेखौं। ओके, त्यसको लागि अब फ्र्याक्सन लेख्नु पर्यो भने तपाईले केही दिनु पर्दैन, जस्ट फ्र्याक लेखे हुन्छ। जस्तै ब्याकस्ल्यास frac। ओके, यसबाट तपाईले फ्र्याक्सनको न्युमरेटर र डिनोमिनेटर लेख्न सक्नुहुन्छ। जस्तै x by y, फ्र्याक्सनमा x by y, फ्र्याक्सन 1 मा x by y लेखेको छ। यस्तै अरु फ्र्याक्सन्स पनि हामी लेख्न सक्छौं। जस्तै फर एक्जाम्पल एउटा लेखौं, एउटा कुनै पनि फ्र्याक्सन्स लेखौं र म्याथ मोड एन्टर गर्न सक्नुहुन्छ तपाईले यसरी। ओके, अब यहाँनेरि जस्तै ब्र्याकेट को साइज ठूलो गरौँ र ब्र्याकेट भित्र फ्र्याक्सन राखौं है त। फर एक्जाम्पल बिग ब्र्याकेट राख्नु पर्यो भने तपाईले big गर्न सक्नुहुन्छ। अब त्यो भन्दा नि ठूलो चाहनुहुन्छ भने ह्युज गर्न सक्नुहुन्छ। सो बिग मा ब्र्याकेट राखेको छु, त्यो एन्डिङमा पनि तपाईले दिनुपर्ने हुन्छ। सो पहिला लेखौँ है त बिग। अब यहाँ भित्र पनि फ्र्याक्सन। ओके, फ्र्याक्सनमा a प्लस b डिवाइडेड बाइ a माइनस b, ओके, इज इक्वल्स टु फेरि फ्र्याक्सन। यो हाइपोथेटिकल इक्वेशन्स हो, डज नट हैव एनी साइन्टिफिक मिनिङ। जस्तै 3/4 लेख्नु पर्यो भने 3 न्युमरेटरमा र डिनोमिनेटरमा 4। ओके, 4। र अब यो एन्डिङमा पनि मैले यसलाई बिग बनाउनु पर्ने हुन्छ। इफ बनाइन भने हेर्नु होला रिजल्ट कस्तो आउँछ। सो लेट्स रन दिस। ओके, नाउ यु क्यान सी। ओके, सो यसलाई जस्ट ट्राई टु गिभ इट बिग। कोडिङमा अलिकति युनिफर्मिटी इज रिक्वायर्ड। ओके, सो दे आर अफ सेम साइज नाउ। या सो a plus b डिवाइड बाइ a minus b इक्वल्स टु 3/4। एउटा हामीले जस्ट फ्र्याक्सन लेखेको छौं। that does not have any meaning right now. We are just trying to write some fractions. अब अरु खालको हामी ब्र्याकेट पनि इन्भल्भ गर्न सक्छौं। जस्तै लेट्स गो टु म्याथ मोड। अब यसको भित्रमा फर एक्जाम्पल 2x ब्र्याकेट। ओके, 2x लेट्स गो विथ बिग ब्र्याकेट फर्स्टमा। ओके, बिग ब्र्याकेट 2x अनि यहाँनिर हामी x प्लस 2xy त्यसको पनि भित्रपट्टि हामीले यदि हामीले अर्को ब्र्याकेट युज गरेर a प्लस स्मल ब्र्याकेट 2ab माइनस 3c लेख्यौं र त्यसको बाहिरपट्टि जाँदाखेरि हामीले फेरि प्लस 3b र त्यसको बाहिरपट्टि जाँदाखेरि प्लस 2y युज गर्यौं भने हाम्रो इक्वेसन यस्तो हुन्छ। ओके, लेट्स गो टु लोअर
अर्को लाइनमा जाउँ, शिफ्ट गरौँ। ओके, यहाँको यु क्यान सी द इक्वेसन हियर। जस्तै 2x अनि x प्लस 2xy a। ओके, 2xy a छ, या 2xy a। ओके, सो यहाँनिर बेसिकली हाम्रो एउटा मिडल साइज ब्र्याकेट चाहिँ देखेको छैन। अब जेनरली कर्ली ब्र्याकेट्स चाहिँ हाम्रो कुनै पनि कोडमा युज भएको हुन्छ। जस्तै तपाईँलाई फ्र्याक्सनमा हेर्नु भने त्यो कोडभित्र इन्क्लोज गर्न, जस्तै ए यहाँनिर हाम्रो एक्सको पावरमा यहाँनिर हेर्नु एक्स पावर ए प्लस बी गराउनलाई सँगै राख्नलाई त्यसरी युज गरेर हुन्छ ल्याटेक्सले। सो इट्स सेल्फ लाइक त्यो पनि इट्स सेल्फ कोडको तरिकाले एक्ट गर्छ। सो यहाँनिर मैले ब्याकस्ल्यास युज गर्नुपर्ने हुन्छ कर्ली ब्र्याकेट भन्दा अगाडि। टु सो कर्ली ब्र्याकेट देखाउनु पर्यो भने ब्याकस्ल्यास युज गर्नुपर्छ। नाउ आई हेभ राउन्ड इट एन्ड यु क्यान सी कर्ली ब्र्याकेट ओभर हियर। सो कर्ली ब्र्याकेट ल्याउनु पर्यो भने तपाईँले ब्याकस्ल्यास युज गर्नुपर्छ, ब्याकस्ल्यास युज गर्नुपर्छ, बिकज कर्ली ब्र्याकेटको ल्याटेक्समा अरू पनि फिचर्स अथवा फङ्सन्सहरू छन्। सो एउटा बेसिक इक्वेसन तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, जहाँ मैले बिग ब्र्याकेट, स्मल ब्र्याकेट र कर्ली ब्र्याकेट तिनटै युज गरेको छु। र एउटा अरू खालको केही फ्र्याक्सन्स लेख्ने ट्राई गरौँ यसलाई नेक्स्ट लाइनमा जानुभन्दा अगाडि। ओके, नाउ लेट्स गो टु नेक्स्ट लाइन र यहाँ लेखौँ। ओके, एउटा इक्वेसन लेख्ने ट्राई गरौँ। जस्तै म्याथ मोडमा जाउँ, त्यसको भित्र छिरेर एक्स स्क्वायर प्लस बी बाई ए एक्स लेखौँ। अब बी बाई ए लेख्नको निम्ति तपाईँले फ्र्याक्सन मोडमा जानुपर्छ। सो ब्याकस्ल्यास एफआरएसए फ्र्याक्स। अब फ्र्याक्सनभित्र के छ? फ्र्याक्सनभित्र बी बाई ए छ, बी डिभाइडेड बाई ए। सो अब 3b पनि लेख्न सकिन्छ अथवा bx पनि लेख्न सकिन्छ होला, तर त्यो फ्र्याक्सनको बाहिर गएपछि राइट x, सो द्याट b बाई ए एक्स हुन्छ। प्लस फेरि फ्र्याक्सन c बाई ए लेखौँ। ओके, c बाई ए र इक्वल्स टु, ओके, इक्वल्स टु 0 यस्तो एउटा इक्वेसन लेखौँ। आई होप आई हेभन्ट मिस्टेकन इट। नाउ लेट्स सी, या गुड। सो एक्स स्क्वायर प्लस बी बाई ए एक्स प्लस सी बाई इक्वल्स टु 0 लेखेको छ यहाँनिर। एउटा मल्टी लेभलको फ्र्याक्सन लेखौँ, माथि पनि फ्र्याक्सन तल पनि फ्र्याक्सन हुन्छ, त्यस्तो ट्राई गरौँ। फर इक्जाम्पल म्याथ मोडमा जाउँ, म्याथ मोडभित्र गएर ओके, न फ्र्याक्सन। अब फ्र्याक्सनको न्युमरेटरभित्र पनि फ्र्याक्सन छ है। फर इक्जाम्पल फ्र्याक्सनको न्युमरेटरभित्र पनि फ्र्याक्सन छ भने त्यो एनयुएम लेखेको जुन छ यहाँनिर न्युमरेटरको लागि, त्यहाँनिर तपाईँले फेरि फ्र्याक युज गर्नुपर्ने हुन्छ। यु क्यान युज फ्र्याक एगेन, एफआरएसी हो। अब यो टाइममा चाहिँ तपाईँले एकदम धेरै कन्सियसनेस युज गर्नुपर्ने हुन्छ। कतै फ्र्याक यो कोडिङहरू मिस्टेक भइदियो भने प्रोग्राम रन गर्दैन र तपाईँलाई त्यो बनाउनलाई अलिक टाइम लाग्न सक्छ। सो न्युमरेटरमा लेट्स राइट के लेख्ने, फर इक्जाम्पल यसको यो फ्र्याकको अगाडि एउटा 3 लेखौँ र ओके द्याट डज नट कन्सर्न। ल अहिले चेन्ज गरौँला। सो यसको न्युमरेटरमा 3x, तलपट्टि त्यसको माथिपट्टिको यो न्युमरेटरको फ्र्याक्सन हो 4y होल डिभाइडेड बाई, ओके लेट्स राइट 2a। ओके, लेट्स रन दिस। ओके, लाइन जम्प गरौँ र लेखौँ। ओके, नाउ यु क्यान सी 3x बाई 4y को तल 2a छ। नाउ लेट्स ट्राई टु युज द ब्र्याकेट ओभर हियर। सो यु क्यान सी ह्युजले हामीलाई इम्प्याक्ट पारेको छैन, यहाँनिर देखिएको छैन। सो लेट्स राइट बिग। ओके, बिग पनि बिआइजिजीमा जाउँ, बिआइजी मात्रै नभएर बिआइजिजी। ह्युजले इट्स नट वर्किङ ओभर हियर, सो लेट्स गो विथ बिग, बिआइजिजी। ओके, नाउ यु क्यान सी एकदम ठुलो आएको छ र यसले कम्प्लिट हाम्रो जुन टर्म छ त्यसलाई कभर गरेको छ। सो इफ ह्युज नट वर्किङ यु गो विथ बिग। अब अझै बिआइजी मात्रै पनि युज गर्न सक्छौँ। सो त्यो लेभल हुन्छ, जस्तै बिआइजी मात्रै युज गऱ्यौँ भने एउटा लेभलमा बन्छ र बिआइजिजी युज गऱ्यौँ भने त्योभन्दा ठुलो भन्छ। ओके, यु क्यान सी एउटा लेभल बनेको छ। अब एकापट्टिकोलाई चाहिँ अलिकति ठुलो, अर्कोपट्टिकोलाई चाहिँ अलिकति सानोमा ट्राई गरौँ। ओके, या यु क्यान सी लेफ्टपट्टिको बिआइजिजी युज गरेकोले एकदम ठुलो छ र राइटपट्टिको एकदम सानो छ। सो यसरी तपाईँले ब्र्याकेटको फर्मेटिङ गर्न सक्नुहुन्छ, सानो ठुलो कत्रो चाहिन्छ बिग ह्युज युज गरेर। सो एकदमै ठुलो चाहिँदाखेरि तपाईँले बिगको पनि बिआइजी अथवा बिआइजिजी नै युज गर्नुपर्ने अवस्था हुनसक्छ। सो इट्स लाइक द्याट। सो बिगले चाहिँ कस्तो ब्र्याकेट युज गर्ने भनेर देखाउन सकिन्छ। सो कतै कतै आई हेभ युज ह्युज समवेयर, बट बिग इज बेटर। जस्तै फर्स्टमा फ्र्याक्सनको हामीले फर्स्ट ब्र्याकेट जुन गऱ्यौँ यहाँनिर, ओके इक्वेसन 1 भन्दा तलको इफ यु क्यान सी त्यसमा नि बिग युज गरेको छु मैले। अब त्यसलाई मैले इफ त्योभन्दा नि बिग बनाउन ट्राई गरौँ। लेट्स राइट बिआइजिजी यहाँनिर। सो बिआइजिजी एन्ड लेट्स सी। सो यु क्यान सी बिआइजिजी को कत्रो इम्प्याक्ट छ र बिआइजी। अब मैले बिआइजी मात्रै हटाएँ भने हेरौँ कस्तो हुन्छ, कत्रो हुन्छ।
एकापट्टिको मात्रै हटाउँछु सो द्याट वी क्यान सी द डिफरेन्सेस। ओके, सो बीले पनि खासै त्यत्रो डिफरेन्सेस त ल्याएको छैन, र बिआइजिजीले एकदमै धेरै डिफरेन्स ल्याएको देखेको छौँ। सो यु विल काइन्ड अफ लर्न इट वाइल यु आर डुइङ इट। गर्दै जाँदाखेरि जति प्र्याक्टिस हुँदै जान्छ त्यति नै तपाईँको यो स्किल चाहिँ इम्प्रुभमेन्ट हुँदै जान्छ। ओके, नेक्स्ट क्लासमा हामी अलिकति एडभान्स लेभल, जस्तै आज हामीले ब्र्याकेट इन्भल्भ भएको टर्म्सहरू गऱ्यौँ। सो नेक्स्टमा चाहिँ हामीले अझै एडभान्स लेभलको इन्भल्भिङ सम फिजिक्स इक्वेसनहरू अथवा म केही ह्युज इक्वेसन्स, ह्युज मतलब अलिकति योभन्दा डिफिकल्ट इक्वेसन्सहरू लेखेर देखाउनेछु। सो थ्याङ्क यू।